कि अब तपाईलाई रहन अब सत्तामा रहन तपाई उपयुक्त हुनुहुन्न, तपाईले अब छोड्नु पर्छ, तपाईले छोड्नुहुन्न भने तपाईँ हामी छोडाउँछौँ। हामीलाई सत्तामा जाने आतुरता भन्दा पनि हामीलाई यो राष्ट्रको लोकतन्त्रलाई, यो राष्ट्रको परिवर्तनलाई, यो सङ्क्रमणबाट सङ्कटबाट जोगाउने प्राथमिकता हाम्रो बढी हो। सत्ताभन्दा व्यवस्थालाई हामीले चाहिँ नि बढी महत्त्व दिएका छौँ र हामी यो व्यवस्था बचाउनको लागि यो सत्ता बदल्न चाहन्छौँ। हाम्रो पार्टीले हिजो मात्रै पनि निर्णय गरेको छ, हामी यो सत्ताको विकल्प चाहन्छौँ, किनभने हामीले जुन सोसाइटी, जुन समाज नेपाललाई जतातिर लानको लागि हामीले प्रयास गऱ्यौँ, 70 वर्षदेखि हामीले जुन प्रणालीको लागि, जुन सभ्यताको लागि, जुन सामाजिक व्यवस्थाको लागि जुन हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ, तपाईँहरू हामी सबैले जुन कष्ट उठायौँ त्यो स्टेकमा छ, त्यसमाथि प्रहार भएको छ, त्यसलाई जोखिमतिर लगिँदैछ, सङ्कटतिर लगिँदैछ, एउटा सङ्कटतिर। त्यसो भएको हुनाले अहिले हामी सरकारलाई हामी परिवर्तन गर्छौँ भनेर हामीले हिजो अठोट गरेका छौँ, त्यसमा हामीले हाम्रो आफ्नो सत्ताको आकाङ्क्षा भन्दा पनि, हामीलाई सत्तामा जाने आतुरता भन्दा पनि, हामीलाई यो राष्ट्रको लोकतन्त्रलाई, यो राष्ट्रको परिवर्तनलाई, यो सङ्क्रमणबाट सङ्कटबाट जोगाउने प्राथमिकता हाम्रो बढी हो। त्यो नै हाम्रो उद्देश्य हो, हाम्रो मूल उद्देश्य यो व्यवस्थाको रक्षा हो, सत्ताको चाहना भन्दा सत्ताभन्दा व्यवस्थालाई हामीले चाहिँ नि बढी महत्त्व दिएका छौँ र हामी यो व्यवस्था बचाउनको लागि यो सत्ता बदल्न चाहन्छौँ। यो सत्ता व्यवस्था बचाउनको लागि यो सरकार अहिले जुन बाटोमा गइरहेको छ, प्रधानमन्त्री जुन बाटोमा गइरहनु भएको छ, संसदीय लोकतन्त्रलाई जसरी उपेक्षा गरिरहनु भएको छ, संसदलाई जसरी अपहेलना गरिरहनु भएको छ, तिरस्कार गरिरहनु भएको छ, संसदलाई फालिदिन्छु म भनेर उहाँले भन्नुहुन्छ, धिष्टता गर्नुहुन्छ र आखिरमा संसद फाल्ने भनेको यो प्रणालीलाई फाल्ने हो। यो प्रणाली कसरी बनेको छ, यो संविधान कसरी बनेको छ, त्यसको मर्ममाथि प्रहार चाहिँ जब भइरहेको छ भने नेपाली काङ्ग्रेस टुलु टुलु हेरेर बस्न सक्दैन। त्यसो भएको हुनाले हामी यो चाहिँ यो प्रहारलाई जोगाउँ, यो प्रहारबाट प्रणालीलाई जोगाउन, यो चाहिँ लोकतन्त्रलाई जोगाउन, यो 70 वर्षदेखि लडेका आन्दोलन सङ्घर्ष र चाहिँ हाम्रो कष्ट यातनाहरूका उपलब्धिहरूको रक्षा गर्न हामीले अब एउटा डह्रो पाइला चाल्ने अठोट हिजोबाट अझ गरेका छौँ। यद्यपि हाम्रो पार्टी पहिल्यैदेखि त्यो थियो, पहिलेको अवस्थामा हामी वास्तवमा कम्युनिस्ट पार्टी सिङ्गो एउटै थियो, कम्युनिस्ट पार्टी चाहिँ अब चाहिँ जनताको जनादेश पाएको थियो, सिङ्गो कम्युनिस्ट पार्टीले 2/3 जस्तो मत पाएको थियो, त्यो अवस्थामा हामीले भन्नु केही थिएन, हामीले ठिक छ जनताले 2/3 बहुमत तपाईँलाई दिएको छ, तपाईँ चलाउनुहोस् 5 वर्ष, तपाईँ बनाउनुहोस् देश, तपाईँ गर्नुहोस् उन्नति, तपाईँले प्रजातन्त्रको रक्षा गर्नुहोस्, हामी बाहिरबाट पछाडिबाट हेर्छौँ, हामी बाहिरबाट हेर्छौँ र हामी यसको हिसाब किताब हामी सबै 5 वर्षपछिको चुनावमा गएर हामी गर्नेछौँ भनेर हामीले भनेकै हो। हामीले बिचबिचको सरकारलाई सम्झाउन कोसिस गरेकै हो, तर पनि सरकार सचेत भएन, तर पनि सरकारले बाटो सोझो गर्न, सोझो मेलो लिन चाहेन, प्रधानमन्त्रीले चाहनु भएन, प्रधानमन्त्रीमा एउटा ठुलो अहङ्कार चाहिँ कहाँबाट आयो, यत्रो धृष्टता, यत्रो ठुलो चाहिँ उहाँमा त्यो आयो, त्यसले गर्दाखेरिमा जुन अहङ्कार उहाँमा आयो, जुन अति आत्मविश्वास उहाँमा जो देखा पर्यो, त्यसले सिस्टममाथि खतरा ल्यायो, लोकतन्त्रमाथि खतरा ल्यायो र लोकतन्त्र यत्रो उपलब्धिमाथि खतरा ल्यायो। त्यसो भएको हुनाले हामीले अहिले आएर हामी भन्दैछौँ
कि अब तपाईलाई रहन अब सत्तामा रहन तपाई उपयुक्त हुनुहुन्न तपाईले अब छोड्नु पर्छ तपाईले छोड्नुहुन्न भने तपाई हामी छोडाउँछौँ यो कुरा हामीले चाहिँ भनेका छौँ यो काङ्ग्रेसको प्रण हो हिजोको प्रतिबद्धता हो